नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बराहा क्षेत्रको श्रीलङ्का टप्पूमा 45 वर्षपछि बलियो बिजुली बलेपछि 900 परिवारका 5000 भन्दा बढी स्थानीयमा छायो खुसी। गल्याङ नगर अस्पतालमै स्वास्थ्य बीमा सेवा सुरु, बीमा कागजातका लागि अन्यत्र धाउनुपर्ने बाध्यता हट्यो। नगरवासीलाई स्वास्थ्यमा लाभान्वित गराउने नगरको उद्देश्य। मकवानपुर गढी गाउँपालिकाले गर्यो 3 वर्षमा भौतिक पूर्वाधार निर्माणमा उल्लेख्य काम। केन्द्र पुग्न पक्की र झोलुङ्गे पुल निर्माण, सडक र पुल निर्माण भएपछि स्थानीयको शास्ति हट्यो। सामूहिक खेतीबाट समृद्धि भित्र्याउँदै रूपन्देहीका किसान, कोरोनाले सिकायो सामूहिक कृषि उद्यम, स्थानीय तह बन्दैछ सहयोगी। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो, कोरोना कहरका बीच थलिएको पर्यटकका लागि प्याराग्लाइडिङ बन्यो सञ्जीवनी बुटी। र अस्त व्यस्त बन्यो धनुषाको मिथिला बिहारी नगरपालिका, पूर्वाधार बनाउनै सकेन नगरले, स्थानीय र सेवाग्राही शास्ति खेप्दै। पालिका खबर अब विस्तारमा। आधा शताब्दीदेखि बसोबास रहेको सुगम मानिएकै बस्तीमा पनि टुकीको भरमा दैनिकी चलाउनु पर्ने अवस्था थियो भन्दा आश्चर्य लाग्छ। तर यस्तै बाध्यता थियो सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 श्रीलङ्का टप्पूका स्थानीयको। लामो समय टुकीकै भरमा गुजारेका यहाँका स्थानीयले अहिले भने बिजुली बाल्न पाएका छन्। बिजुलीको उज्यालोसँगै यहाँका स्थानीयको मुहार पनि धपक्क बलेको छ खुसीले। सुनसरीबाट पालिका खबरदाता विनय बाराकुटीको एक रिपोर्ट। सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 का सुबोध चन्द्रवंशी श्रीलङ्का टप्पूमा बसेको 20 वर्ष पुरा भयो। उनी बसाई आउनुभन्दा 25 वर्ष अघिदेखि बसोबास भएको यो टप्पूमा भर्खरै मात्र बिजुलीको पहुँच पुगेको छ। अहिले यहाँका स्थानीयको घरमा झलमल्ल बिजुली बलेपछि हर्ष बढाई गरिरहेका छन्। सङ्घीय सांसद ज्ञानेन्द्र बहादुर कार्कीले संसद विकास कोषको 1,50,00,000 रुपियाँ खर्च गरेपछि श्रीलङ्का टप्पूमा बिजुली पुगेको हो। यो टप्पूमा 900 परिवारका 5000 भन्दा बढी स्थानीय 45 वर्षदेखि टुकीको सहारामा बस्दै आएका थिए। अहिले यहाँका स्थानीय झिलिमिली बिजुली बाल्न पाएकामा दङ्ग छन्। बिजुली आएको त धेरै अति राम्रो खुसीमा छ मान्छेहरूले हैन। झिलिमिली भयो हाम्रो। अब धेरै वर्षपछि स्विच थिच्नु पाएँ, अरूको घरमा गएर बोल बाल्दाखेरि हेर्थेँ हैन। अहिले चाहिँ अब हाम्रै घरमा लगायौँ गऱ्यौँ बाल्दैछौँ।
बराहा क्षेत्र नगरपालिकाको श्रीलङ्का टपुमा बल्ल बिजुली त बल्यो, तर यहाँका स्थानीयका पीडा अनेकौं छन्। वन्यजन्तुको आक्रमण सहँदै आएका स्थानीयले बस्ती नै उज्यालो भएपछि अब वन्यजन्तु पनि आउन छाडेको बताउँछन्। टुक्कीको भरमा रात बिताउने स्थानीयले अन्धकारमा बस्नुपर्ने बाध्यता पनि हटेको छ। पहिले त धेरै दुःख भएको थियो, त्यो डिबिया बालेर भात पकाउँदै थियो। अहिले त राम्रो छ, कति राम्रो भयो, सजिलो। सुगम जिल्ला भनिएको सुनसरीको सुगम तर विकासमा दुर्गम श्रीलङ्का टपुमा बिजुली पुगेपछि स्थानीयको वर्षौंदेखिको बिजुली बाल्ने सपना पूरा भयो। तर कोशी कटानको समस्यादेखि नेपाली सेना र प्रहरीको ज्यादतीसम्म उनीहरूका प्रमुख समस्या हुन्। यी समस्या अब कहिले सम्बोधन हुन्छन्, यसको पर्खाइमा छन् श्रीलङ्का टपुवासी। यत्रो लामो समयसम्म यो यति राम्रो सुन्दर ठाउँमा यो बिजुलीका निमित्त जलधारी पर्खिनु पर्ने थिएन। यो निकै असहज थियो, तर मैले यसलाई समय सीमाभित्र नै सहजतामा परिणत गर्ने यहीँका साथीहरूको प्रेरणाले म सफल भएँ। बराहा क्षेत्र नगरपालिका वडा नम्बर 9 र 6 तथा उदयपुरको बेलका नगरपालिकाको वडा नम्बर 2 का 5000 स्थानीय बिजुली पुगेपछि लाभान्वित भएका छन्। यसरी नै जिल्लाका अन्य तहका स्थानीयका मुहार चम्काउने योजना र सोही अनुसारका कार्यक्रम कहिले ल्याउलान् हाम्रा सरकारले। हरेक जसो सरकारी कामका लागि लम्बितान प्रक्रियाको चाङ सम्झिँदा लाग्छ सरकारी कार्यालय चाहिँ धाउनै नपरोस्। एउटा सानो कागज लिन वा मिलाउन पनि 10 थरी अड्डामा धाउनुपर्ने बाध्यता अझै छ हामी कहाँ। त्यसमाथि सरकारी कर्मचारीको मपाइत्वको पनि सीमा हुँदैन। सरकारी कर्मचारी जनताको सेवा गर्न नभएर जनतामाथि नै शासन गर्न कुर्सीमा बसे झैँ गर्छन्। कम्ता कन्पारो तात्दैन हामी सेवाग्राही सर्वसाधारणको। यस्ता समस्याबाट सहजीकरण गर्न र सेवाग्राहीलाई सजिलो बनाउन गल्याङ नगरले राम्रो प्रयास सुरु गरेको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर नेउपानेको एक रिपोर्ट। स्याङ्जाको गल्याङ नगरपालिकाले आफ्नै नगर अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको छ। नगरभित्रै बिमा गराउन सकिने भएपछि बिमा कागजात मिलाउन अन्यत्र जानुपर्ने बाध्यताबाट नगरवासीले छुटकारा पाएका छन्। नगर अस्पतालमा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरी बिमा कार्यक्रम सुरु भएपछि स्थानीयलाई सहज भएको हो। सरकारले ज्येष्ठ नागरिकलाई निशुल्क बिमाको व्यवस्था गरे पनि नगरपालिकाले विपन्न तथा अशक्तलाई पनि उक्त कार्यक्रममा सहभागी बनाउने भएको छ। यो नगर अस्पतालमा अहिले हामी केन्द्रीय स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेर सबैजनालाई निशुल्क औषधि र यसले दिने सेवा सुविधा, अर्को रिफर गर्नुपर्ने अर्को ठाउँ जानु बेलासम्मको सबै औषधि उपलब्ध गराउने सेवा चेकअप गर्ने गरेर हामी काम सुरु गऱ्यौँ। र सायद मलाई लाग्छ अब यो नगरपालिकाभित्रका सबै जनताहरू यो सेवाबाट वञ्चित नहुने गरी अभियानको रूपमा हामी लैजान्छौँ। गल्याङ नगरवासीले स्वास्थ्य बिमा गरे पनि यसअघि पाल्पाको प्रभास तथा मिसन अस्पतालमा गएर मात्र सेवा लिने गरेका थिए। गल्याङ नगर अस्पतालमै स्वास्थ्य बिमाबाट उपचार हुने भएपछि स्थानीय खुसी छन्। यहाँ आएको जाति भएको छ, हामीलाई सहिलो भयो। अब यहाँ आएपछि टाढा जानु परेन, सकिन्थेन। यहाँ त जसरी पनि आइन्छ, नजिक आएपछि टाढा जान दुःख हुन्थ्यो। नेपाल सरकारले तोकेको बिमाको सुविधा बाहेक थप सुविधा स्थानीयलाई दिएर नगरवासीलाई स्वास्थ्यको पहुँचमा पुर्याउने गल्याङ नगरको उद्देश्य छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई मात्र निशुल्क बिमाको व्यवस्था रहेकोमा नगरपालिकाले विपन्न तथा अशक्तलाई पनि निशुल्क बिमा गराउन मापदण्ड निर्माण गरिरहेको छ। नगर क्षेत्रका घर घरमै पुगेर बिमा सेवा दिने र नगरवासीलाई रोग लागिहाले घरमै पुगेर औषधोपचार सेवा दिने कार्यक्रम बनेको छ। यो अस्पतालको लागि टाढा भएको थियो मालुङमा, अब यहाँ यसमा चाहिने यो बलबुकमा हुँदाखेरि हामी सबै खुसी छौँ। यसअघि नगरमा स्वास्थ्य बिमा सेवा भए पनि औषधोपचारका लागि यहाँका स्थानीय अन्यत्र जानुपर्ने बाध्यता थियो। स्वास्थ्य बिमा गरेका सबै नागरिकलाई स्वास्थ्य सेवाको पहुँचभित्र पारेर निशुल्क उपचार गराउने गल्याङ नगरपालिकाको योजना अरू पालिकाहरूले पनि पछ्याए नागरिकको स्वास्थ्य अवस्थामा केही सुधार हुन्थ्यो कि? हामीले पटक पटक सुन्दै र भन्दै पनि आएका छौँ कि जनप्रतिनिधिले काम गरेनन्, जति सोचियो त्यति काम भएन। आफ्ना बाहेक जनसरोकारका विषयमा जनप्रतिनिधिको ध्यान गएन। यी र यस्ता असन्तुष्टिकै बीच केही स्थानीय तह र त्यहाँका जनप्रतिनिधिले भने लोभ लाग्दा र प्रशंसा योग्य काम गरिरहेका छन्। मकवानपुरबाट पालिका खबरदाता नवीन तिमल सिन्हाको एक रिपोर्ट।
जनप्रतिनिधिले स्थानीय तहमा नेतृत्व सम्हालेपछि मकवानपुरको मकवानपुरगढी गाउँपालिकामा भौतिक पूर्वाधार निर्माणमा उल्लेख्य काम भइरहेको छ। यहाँ सडकसँगै 1 दर्जन पुल निर्माण भइरहेका छन्। वर्षायाममा बाढी आउँदा खोला तरन सक्ने स्थानमा गाउँपालिकाले पक्की फलामे पुल र कल्भर्ट निर्माण गरिरहेको छ। अब एउटा मोटरेबल पुल र चाहिँ एउटा बेली ब्रिज चाहिँ हामी यही वर्ष सञ्चालनमा असारसम्ममा सञ्चालनमा ल्याउँछौँ। झोलुङ्गे पुल एउटा सञ्चालनमा आइसकेको छ। अर्को एउटा झोलुङ्गे पुल यो वर्ष हामी चाहिँ के भन्छ तयारी हुने कुरा छ। र अर्को डुम्रेकुना लामीडाँडाको पुल चाहिँ सङ्घीय सरकारले यो वर्षदेखि कार्यान्वयनमा सुरुवात गरेको छ। मलाई जहाँसम्म लाग्छ 3 वर्षभित्रमा त्यो पनि सम्पन्न भइसक्छ। गाउँपालिकाले 3 वर्षको अवधिमा गाउँ-गाउँमा सडक, गाउँपालिका केन्द्र जोड्न 3 ठाउँमा पक्की पुल, हरेक ओडाबाट गाउँपालिका केन्द्र पुग्न सडक र झोलुङ्गे पुल निर्माण तीव्र गतिमा अगाडि बढाएको हो। मकवानपुर गढीले 3 वर्षमा 12 किलोमिटर सडक कालो पत्रेर स्लाब ढलान, 29 किलोमिटर सडकमा ग्राभेल र 39 किलोमिटर नयाँ सडकको ट्र्याक खोलेको छ। अहिले पारीपट्टिका जनतालाई केन्द्र आउनको लागि एकदम समस्या छ। यसमा हामीले पक्का पुलको रूपमा 2वटा पुल निर्माण भइरहेका छन् र एउटा बेली ब्रिज निर्माण भइरहेको छ र अरू झोलुङ्गे पुलहरू हामी 2वटा निर्माण गर्दैछौँ र करिब चाहिँ 25 करोडको लागतमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार 3वटा सरकारका चाहिँ छुट्टै बजेटहरूले यो सञ्चालन भइरहेको छ। साबिकका 4वटा गाविस मिलेर बनेको मकवानपुरगढी गाउँपालिका 2वटा निर्वाचन क्षेत्रमा विभाजित छ। बीचमा सामरी खोला छ। पारी 4वटा वडा र वारी 4वटा वडा छन्। पारीपट्टिका जनतालाई गाउँपालिका केन्द्र आउन समस्या भएपछि सडक र पुल निर्माणलाई गाउँपालिकाले प्राथमिकता दिएको हो। मकवानपुर गढीका 8वटै वडामा रहेका खरे खोलाहरू र सामरी खोला ओहोर दोहोर गर्ने पुल नभएकै कारण धेरैले हरेक वर्षयाममा समस्या बेहोर्नु परेको छ। बर्खाले धेरै समस्या छ नि। अब पुल भइदिएन, पुलबाट जानलाई सजिलो हुन्छ। गाउँपालिकाले अब 4वटा पुलको निर्माण हुँदैछ क्यारे। अब कहिलेसम्म सकेसम्म छिटोमा हामीलाई बनाइदिए धेरै राम्रो। मकवानपुरगढी गाउँपालिका सङ्घीय सरकार र प्रदेश सरकारले कुल 25 करोड रुपैयाँ छुट्याएपछि पुल निर्माण कार्य अघि बढेको हो। खरे तथा खोल्सीमा चालु आर्थिक वर्षमा करिब 1 करोड रुपैयाँको लागतमा गाउँपालिकाले 5वटा कल्भर्ट निर्माण गर्ने तयारी गरेको छ। भौतिक पूर्वाधार निर्माणमा मकवानपुरगढी गाउँपालिकाले देखाएको चासो र सक्रियताले निरन्तरता पो कहिलेसम्म पाउला भन्ने चिन्ता स्थानीयमा छँदैछ। तर जे जस्तो क्रियाशीलता देखाएको छ त्यो स्तुत्य छ, अनुकरणीय छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाबाट सूचना लिन कतिको सहज छ भनेर अछाम र काभ्रे पलाञ्चोकवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। हाम्रो गाउँ चौरपाटी गाउँपालिकामा हामीले कुनै सूचना माग्न जाँदाखेरि सिधै त दिँदैनन्। जस्तो सूचनाको हक सम्बन्धी प्रयोग गरेर हामीले त्यहाँ माग्ने गरेका छौँ। विकास निर्माणमा भएका गतिविधिका बारेमा, त्यसै गरी गाउँपालिकाले विभिन्न लक्षित समुदायका लागि गरेको खर्चबारेमा जानकारी लिँदाखेरि उनीहरूले जस्तो 15 दिनभित्र सूचना उपलब्ध गराउँछु भन्ने कुराकानी गर्छन्। त्यही अनुसार हामीलाई सहज रूपमा सूचना उपलब्ध हुने गरेको छ। त्यस्तो कुनै समस्या अहिलेसम्म भएको छैन। सहज रूपमा हामीले सूचना पाइरहेको अवस्था छ। हाम्रो गाउँपालिकामा सूचना दिन अन्यभन्दा निकै सजिलो पनि छ। कहिलेकाहीँ सूचना अधिकारीलाई सामान्यतया सूचना अधिकारीलाई फोन गर्दा पनि दिने गरेका छन् र आज गयो भने 1-2 दिनपछि आउनु होला भन्ने पनि गरेका छन् र त्यो सूचना हामी प्राय सहजै पाउने गरेका छौँ। अब वेबसाइट नेटहरू छ भने त सजिलै छ र अहिलेको यो कोभिड महामारीले होला कार्यालयमा सबै कर्मचारीहरू समयमा नआउने, भएका कुराहरूलाई उता बुझ्नुहोस् भन्ने परिस्थिति चाहिँ देखिया छ। अब अहिले सामान्य छैन। कुनै पनि विषयवस्तुका बारेमा राम्रोसँग सोधपुछ गर्दाखेरि चाहिँ प्रष्ट रूपमा जवाफ दिने अथवा पर्याप्त सूचनाहरू पाउने आधारहरू चाहिँ देखिँदैन। पालिकाबाट सूचनाहरू पाउनको लागि चाहिँ अब हामीले केही जानकारी पाउनको लागि, हामी केही बुझ्नको लागि गाउँपालिकासम्म गयौँ भने त्यसलाई प्रष्ट रूपमा नभनेर अलि अन्कनाउने जस्तो आफ्नो मान्छेहरूलाई मात्र बढी अब टाइम दिएर उहाँहरूलाई चाहिँ बुझाउनुहुन्छ नि। हामीलाई चाहिँ अब यस्तो छ, तपाईँहरू अलि टाइम लाग्छ यस्तो यताउति भनेर अलि अन्कनाएर अनि हामीलाई चाहिँ सही सूचना सम्प्रेषण गर्नुहुन्न कि टाइममा। हाम्रो गाउँपालिकाबाट त्यस्तो हामीलाई सूचना पाउन चाहिँ धेरै नै कठिनै छ अहिलेसम्म। हामीले कुनै अब कामहरू गर्न गयो भने पनि अब हामीलाई त्यति भन्नुहुन्न उहाँहरूले, कहिले कता जा भन्नुहुन्छ, कहिले कता जा भन्नुहुन्छ। त्यही भएर पनि हामीलाई धेरै गाह्रो छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बराहा क्षेत्रको श्रीलङ्का टप्पूमा 45 वर्षपछि बलियो बिजुली बलेपछि 900 परिवारका 5000 भन्दा बढी स्थानीयमा छायो खुसी। गल्याङ नगर अस्पतालमै स्वास्थ्य बीमा सेवा सुरु, बीमा कागजातका लागि अन्यत्र धाउनुपर्ने बाध्यता हट्यो। नगरवासीलाई स्वास्थ्यमा लाभान्वित गराउने नगरको उद्देश्य। मकवानपुर गढी गाउँपालिकाले गर्यो 3 वर्षमा भौतिक पूर्वाधार निर्माणमा उल्लेख्य काम। केन्द्र पुग्न पक्की र झोलुङ्गे पुल निर्माण, सडक र पुल निर्माण भएपछि स्थानीयको शास्ति हट्यो। सामूहिक खेतीबाट समृद्धि भित्र्याउँदै रूपन्देहीका किसान, कोरोनाले सिकायो सामूहिक कृषि उद्यम, स्थानीय तह बन्दैछ सहयोगी। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो, कोरोना कहरका बीच थलिएको पर्यटकका लागि प्याराग्लाइडिङ बन्यो सञ्जीवनी बुटी। र अस्त व्यस्त बन्यो धनुषाको मिथिला बिहारी नगरपालिका, पूर्वाधार बनाउनै सकेन नगरले, स्थानीय र सेवाग्राही शास्ति खेप्दै। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। भएको जग्गा जमिन बाँझै छाडेर केही हजार रुपैयाँ कमाउने लोभमा विदेशतिर भौतारिने हाम्रो मानसिकता बिस्तारै परिवर्तन हुँदै गएको छ। अझ 8 महिनादेखिको वैश्विक महामारी कोरोनाका कारण आफ्नै भूमिमा केही गर्नुपर्छ भन्ने सोच पनि धेरैमा आउन थालेको छ। युवा महिला लगायतले व्यक्तिगतसँगै सामूहिक प्रयासमा विभिन्न उद्यम र कृषि गर्न सुरु गरेका छन्। कतिपय त उदाहरणीय पनि बनेका छन्। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 15 का किसानले समूह बनाएर सुरु गरेको सामूहिक खेती प्रणाली लोभलाग्दो नमुना बन्दै गएको छ। 15 नम्बर वडाका 15 जना किसानले नगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा 22 कट्ठा जग्गा भाडामा लिई जागरुक बहुउद्देश्य कृषि समूह गठन गरेर कृषिमा सामूहिक अभ्यास सुरु गरेका हुन्। कोरोनाले थातबास र रोजीरोटी खोसिरहेका बेला जोस जाँगर र सामूहिक कृषि कर्मबाटै घरमै बसेर आमदामी लिन सकिने उदाहरण बुटवल उपमहानगर 15 का ओडावासीले देखाइदिएका छन्। परम्परागत खेती प्रणालीको सट्टा नयाँ प्रविधिबाट किसानी गर्दा आमदामी बढेसँगै उनीहरूको आर्थिक अवस्थामा कायापलट हुने अवस्था छ। परम्परागत खेती किसानी जता पनि हुने गरेको छ, तर यो यस्तो समूह हो जहाँ सामूहिक खेतीमा नवीनतम प्रविधि प्रयोग गरी कृषि विकासमा अभ्यास गरिएको छ। सामूहिक खेती अवलोकन गर्न अहिले उक्त स्थानमा जाने मानिसको सङ्ख्या बढ्दै गएको छ। दैनिक बिहान साँझ समूहमा भेला भई खेती गर्दा आइपर्ने समस्या समाधान गर्न छलफल हुने गरेको छ। यस्तो छलफलको सिकाइबाटै खेतीबालीमा लाग्ने शत्रु र मित्रु किराको पहिचान गर्न पनि कृषक सफल भइरहेका छन्। हामीले यो तरकारी खेती हामी समूह गठन गरिसकेपछि हामी आत्मनिर्भर र एउटा समूहले पाठ सिकाउने बाटो गर्नुपर्छ, समूहले केही गर्नुपर्छ। हामी नेपालीहरू बेरोजगारी भइरहेछौँ
अनि यो समूहले यस्तो गरेर देखाइसकेपछि अरूलाई नि आकर्षण गर्नेको केन्द्रबिन्दु हुनेछ यो समूहलाई नगरपालिकाले प्रोत्साहन स्वरूप प्रविधि प्रदर्शन स्थल निर्माणका लागि सहयोग गरेको छ। यस्तो स्थल बुटवलमा यो वर्ष 4वटा कृषक समूहका लागि छुट्याइएको छ। बुटवल उपमहानगरपालिकाले उहाँहरूलाई अनुदान भन्दा पनि प्रोत्साहन सहयोग स्वरूप उहाँहरूलाई ऊर्जा दिनको लागि 20,000 रुपियाँ चाहिँ हामीले चाहिँ यो प्लास्टिक मल्चिङ थोपा सिँचाइ र अलिकति सिँचाएर हाम्रो चाहिँ स्पेयर र बिउको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ अनुदान दिएको छौँ। तर यसमा लगानी गर्ने पाटोमा उहाँहरूको लगानी धेरै छ। धेरै भए तापनि उहाँहरूले चाहिँ यो हामीले दिएको प्रेरणा यो हौसलाले गर्दा उहाँहरूले चाहिँ जागरुक हुनुभएको छ। काम गर्न चाहने हो भने सामूहिक खेती प्रणाली धेरै फाइदाजनक देखिएको छ। काम नहुँदा चोकचोकमा पिपल चौतारामा बसेर कुरा काट्नेहरूका लागि यो गतिलो जवाफ हो। समूह बनाएर खेती गरेका यी मेहनती किसानको खेती किसानी उदाहरणीय बनेकोमा जनप्रतिनिधि पनि दङ्ग छन्। नगरपालिकाले एउटा टनेल बनाएर ग्रिन हाउस बनाएर तरकारी खेतीको लागि जुन सहयोग गर्दै आएको छ त्यसलाई निरन्तरता दिने गरी धानको बिउमा गहुँमा जुन 50% अनुदान दिएको छ यसको पनि निरन्तरता रहनेछ र समूहलाई छुट्टै किसिमको व्यवस्था समेत हुने म विश्वास व्यक्त गर्न चाहन्छु। बुटवल उपमहानगरपालिकाका विभिन्न क्षेत्रमा गरिएको यो सामूहिक तरकारी खेतीबाट यस क्षेत्रका किसान आत्मनिर्भरतातर्फ बढ्न सक्ने देखिन्छ। फुर्सदका बेला अनावश्यक कुरामा भुलिरहनेहरूलाई बुटवल उपमहानगर र कृषि समूहले गरेको प्रयास उदाहरणीय छ। यसमा सरोकारवाला सरकारी निकाय र जनप्रतिनिधि अनि स्थानीयको साथ अझ सुदृढ हुन सके आर्थिक हिसाबले पनि स्थानीयलाई मजबुत बनाउन पक्कै सकिन्छ। पछिल्लो समय नागरिक आफ्नो क्षेत्रमा हुने विकास निर्माणका कामसँगै ती कामको गुणस्तरीयतामा चासो दिन थालेका छन्। नदिउन् पनि किन, एकातिर जनप्रतिनिधिका पहुँचमा ठेक्का लिने अनि निर्माण व्यवसायीले काममा लापरवाही गर्ने क्रम नरोकिएपछि नागरिक सचेत बन्नै पर्यो। सडकसँगै भौतिक पूर्वाधारमा तिनै तहका सरकारले बजेट छुट्याएर काम गरे पनि त्यो मापदण्ड अनुसार हुँदैन कि भन्नेमा स्थानीयको चासो बढेको छ। अहिले झापाको भद्रपुर नगरपालिकामा पनि यस्तै भएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। निर्माण सम्पन्न भएको छोटो समयमै सडक खाल्डाखुल्डी पर्ने समस्याबाट आजित झापाका भद्रपुर नगरपालिकाका स्थानीयले कामको अनुगमनसँगै खबरदारी समेत गरिरहेका छन्। मेची राजमार्गको चाराली केचना सडक खण्ड अन्तर्गत भद्रपुर स्थित कृषि विकास बैंक अगाडिदेखि ट्रेड युनियन चोकसम्मको निर्माणाधीन सडक मापदण्ड बमोजिम नभएको भन्दै स्थानीयले विरोध गरेका हुन्। यहाँका स्थानीयले सडक मापदण्ड अनुसार बन्नुपर्ने एक बुँदे माग अघि सारेका छन्। जब चाहिँ त्यो दक्षिणतिर गर्दाखेरि पनि कतिका घरबार पनि उठे, कतिका जग्गाहरू पनि अधिग्रहण भए र जब सर्वसाधारणलाई चाहिँ नियम कानुन लाग्यो र जब चाहिँ अब सदरमुकामको यस्तो व्यस्त सडकमा आइसकेपछि चाहिँ अब यहाँनिर चाहिँ पुरा बोटलनेक भएको तपाईँ पनि हेर्न सक्नुहुन्छ। पुरै बोटलनेक पारिएको छ। जम्मा 11 मिटरको मात्रै चौडाइ छ। त्यसमाथि पनि यसमा फुटपाथ छैन। भोलिका दिनमा के भने मानिस र गाडी चाहिँ एकै ठाउँबाट हिँड्नुपर्ने हुन्छ। जिल्लाकै सदरमुकाम जोड्ने करिब 300 मिटर सडक अहिले निर्माणाधीन अवस्थामा छ। अहिले दुवैतर्फ नाला बनाउने काम धम्माधम गरिँदैछ। यो सडक ऐन 2031 को मापदण्ड अनुसार विस्तार नगरिएको भन्दै स्थानीयले यसअघि पनि सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाएका थिए, तर सुनवाई भएन। पुरानो बाटो नै काम गराउने हिसाबले र त्यो जति दक्षिणतिर यिनीहरूले 15 मिटरको बनाउनु पर्ने हो त्यो 15 मिटर पनि यहीँ बनाउनु पर्ने मात्र नबनाइकन यिनीहरूले कुटनीतिक ढङ्गले लिप्ने र आफ्नो संरचनाहरू जोगाउने काम मात्रै गरेको हुँदा यसमा हामीले आवाज उठाएको जनताको तर्फबाट नागरिकको तर्फबाट के आवाज उठायौँ भने सडक ऐनमा जे प्रावधान छ तलबाट जसरी भत्काउँदै ल्याइएको छ, जसरी मापदण्ड अनुसार भन्दै ल्याइएको छ त्यो मापदण्ड अनुसार यहाँ होस्। झापाको चारालीदेखि केचनासम्मको 40 किलोमिटर कालोपत्रे सडक निर्माण कार्य अन्तर्गत 20 किलोमिटर सडक निर्माणको ठेक्का कालिका कन्काई याङथुमहाङ जेबीले पाएका थिए। 17 असोज 73मा 30 महिनामा काम सक्ने गरी यी कम्पनीले जिम्मा लिएको काम ठेक्का सम्झौता अनुसार नै हुने भद्रपुर नगरको भनाइ छ। अहिले जे जस्तो अवस्थामा छ त्यसलाई चाहिँ निर्माण गर्ने, राम्रो अधिकतम राम्रो बनाउने, जे जति छ त्यसलाई चाहिँ आफूले ग्रहण गर्ने र पछि त्यसलाई चाहिँ अलिक थप सडक विस्तार गर्नको लागि चाहिँ सरकारसँग पहलकदमी गर्ने भन्ने योजनामा हामी छौँ। हुलाकी सडक विस्तार गर्दा दायाँ बायाँ 15-15 मिटर र थप 6-6 मिटर साइड ब्याकअप हुनुपर्छ भने राजपत्रमै सूचना प्रकाशन भए पनि त्यो अनुसार काम भएको छैन। सडक निर्माणको काम सुरु गर्दा
मापदण्ड पालना नगरी आफ्नै नियममा काम सुरु गरेको तथा जनप्रतिनिधि र स्थानीयको घर पसल भत्किने भएकाले खुम्च्याएर सडक निर्माण गर्न खोजिएको स्थानीयको आरोप छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा जोड्दैछौँ सिन्धुलीको मरिन गाउँपालिकालाई। नेतृत्वको करिब उत्तरार्धतिर आइपुगेका जनप्रतिनिधिहरूमा कतै हताश त कतै उत्साह देखिन्छ। मरिन गाउँपालिकाको अवस्था चाहिँ के छ? हामीसँग गाउँपालिका अध्यक्ष पानीराज बमजन हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। अध्यक्षज्यू साँच्चै तपाईँ चाहिँ आत्तिनु भएको छ कि छैन? किनकि अब कार्यकालको त उत्तरार्धमा पुगिसक्नु भएको छ नि, होइन र? त्यस्तो म थोरै पनि आत्तिएको स्थिति छुइनँ। हजुर अध्यक्षज्यू, जनता विकास आशामा तपाईँहरू केन्द्र र प्रदेशलाई आरोप लगाउँदैमा अनि कर्मचारी जनप्रतिनिधिले गर्नै दिएनन् भन्ने गुनासोका बीच सकिन लागेको तपाईँहरूको विगतले दियो चाहिँ के अध्यक्षज्यू बताइदिनुहोस् न। अब अहिले हामी आरोप प्रत्यारोप भन्दा हामी निर्वाचित भएर यता आउने क्रममा केही अप्ठ्यारोको बीचमा हामी थियौँ। पहिलो त व्यवस्था बदल्यो, थोरै सोच चिन्तनहरू बदल्नु केही समय लाग्यो। अर्को समग्र राजनीतिक सङ्क्रमणकालको अन्त्य भयो, कानुनी सङ्क्रमणकालहरू विद्यमान रहेको अवस्थामा र दोस्रो कर्मचारीको अभावताको बीचमा हामी त्यो बीचमा पनि अविचलित भएर कार्य सम्पादनमा राष्ट्र सेवक कर्मचारीको साथ सहयोग, समग्र जनता राजनीतिक नेतृत्वसँगको साथ सहयोगमा हामीले दृढतापूर्वक विकास निर्माणको काम जनताको पक्षमा निरन्तर रूपमा अगाडि बढाइरहेको स्थिति छ। अध्यक्षज्यू, हुन त कानुन, कर्मचारी स्रोत लगायतको अभाव त झेल्नु भयो नै, अझ कोरोना जस्तो महामारीले पनि सामना गर्नु पर्यो। केही नै असहजतालाई मात्रै दोष दिएर उम्कने अवस्था छ र अध्यक्षज्यू? कोरोनाको बीचमा पनि हामीले मरिनले सर्वपक्षीय बैठक, हामी विपद व्यवस्थापन समितिको बैठक, हाम्रो कार्यपालिकाको बैठकले उच्च सजगता अपनाएर मलाई 753वटा थाने तहमा आफ्नै ढङ्गले आफ्नो मोडालिटीमा सङ्घीय सरकारको मार्गनिर्देशन, विश्व स्वास्थ्य सङ्गठनको मार्गनिर्देशनलाई मध्यनजरदै कार्य सम्पादन गरेको स्थिति, जसमध्ये सिन्धुली जिल्लाको मरिन पनि अछुतो रहेन। यद्यपि त्यही बीचमा हामीले स्वास्थ्यको मापदण्डलाई अपनाउने, सामाजिक दूरीको कुराहरू, कोभिड-19 कोरोना भाइरससँग सम्बन्धित सचेतना कार्यक्रम सँगसँगै मरिनको सन्दर्भमा चल्दै आएको राष्ट्रिय गौरवको आयोजना र साना साना थाने तहको योजनाहरूलाई हामीले करिब 15 देखि 20 दिनको रेन्ज चाहिँ हामीले यी पूर्वाधारको काम, विकास निर्माणको कामहरूलाई हामीले ब्रेक गर्यौँ। बाँकी काम चाहिँ सामाजिक दूरी कायम गरेर यसलाई हामी आत्तिनु हुँदैन, हामी निरुत्साहित हुनुहुन्न, हामी उच्च मनोबलको साथ लाग्नुपर्छ भन्ने हिसाबले हामीले यहाँको विकास निर्माणको कामहरू, यहाँको जनतासँग जोडिने जल्दबल्द काममा हामी निरन्तर रूपमा अघि बढिरहेछौँ। अध्यक्षज्यू, 3.5 वर्ष त गयो नै, तर अझै 1.5 वर्ष काम गर्ने समय त छ। अब केही छुटपुट भए गर्छु भन्नलाई टाइम पनि अलिकति छ। यो बाँकी समयलाई कतिको उपलब्धिमूलक बनाउनुहुन्छ? हामी बाँकी समय हामी निर्वाचनको दौरानमा हिजो घोषणा पत्र लिएर जनताको माझमा गएका थियौँ। यी कामहरू पूर्ण रूपमा त हामी सम्पन्न गर्न सक्दैनौँ, तर यहाँको जनतालाई, मरिनवासी जनतालाई के विश्वस्त गराउन सक्छौँ भनेदेखि यो सरकारले गरेको कार्य सम्पादन चाहिँ हिजो निर्वाचनको मैदानमा जाने बेलामा आएको घोषणा पत्रसँग, त्यहाँ दिएको प्रतिबद्धतासँग जोडेर काम गरेको छ भन्ने सन्देशमूलक ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर अध्यक्षज्यू शुभकामना छ यहाँलाई। जनतामा राम्रो छाप छोडेर जानुहोला। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बराहा क्षेत्रको श्रीलङ्का टप्पूमा 45 वर्षपछि बलियो बिजुली बलेपछि 900 परिवारका 5000 भन्दा बढी स्थानीयमा छायो खुसी। गल्याङ नगर अस्पतालमै स्वास्थ्य बीमा सेवा सुरु। बीमा कागजातका लागि अन्यत्र धाउनुपर्ने बाध्यता हट्यो। नगरवासीलाई स्वास्थ्यमा लाभान्वित गराउने नगरको उद्देश्य। मकवानपुर गढी गाउँपालिकाले गर्यो 3 वर्षमा भौतिक पूर्वाधार निर्माणमा उल्लेख्य काम। केन्द्र पुग्न पक्की र झोलुङ्गे पुल निर्माण। सडक र पुल निर्माण भएपछि स्थानीयको शास्ति हट्यो। सामूहिक खेतीबाट समृद्धि भित्र्याउँदै रूपन्देहीका किसान। कोरोनाले सिकायो सामूहिक कृषि उद्यम। स्थानीय तह बन्दैछ सहयोगी। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। कोरोना कहरका बीच थलिएको पर्यटकका लागि प्याराग्लाइडिङ बन्यो सञ्जीवनी बुटी। र अस्त व्यस्त बन्यो धनुषाको मिथिला बिहारी नगरपालिका। पूर्वाधार बनाउनै सकेन नगरले। स्थानीय र सेवाग्राही शास्ति खेप्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पर्यटनको राजधानी भनिएको पोखरा यति बेला कोरोना भाइरसका कारण सुनसान छ। पर्यटकीय चहल पहल छैनन्। होटल र रेस्टुरेन्टका सटरहरू झारिएका छन्। यहाँका तालका डुङ्गा महिनौदेखि एकै कुनामा बाँधेर राखिएको छ। पर्यटकीय केन्द्रहरूमा ताला लगाइएको छ। एक हिसाबले यहाँको पर्यटन पुरै लक जस्तै छ। यो सिजन पर्यटकका लागि पोखरा निकै उत्कृष्ट गन्तव्य हो। सबै पर्यटकीय गतिविधि ठप्प जस्तै रहेको पोखरामा पछिल्लो समय साहसिक हवाई खेलकुदहरू पनि खुल्न थालेका छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरामा मौसम खुलेसँगै आकाशमा प्याराग्लाइडिङ र अल्ट्रालाइटमा उड्नेहरूको भिड छ। पोखरा महानगरपालिका 18 साराङकोटबाट प्याराग्लाइडिङमा उडेर पोखरा बजार, हिमाल, फेवाताल हेर्दै खपौदे स्थित तालको किनारमा अवतरण गर्नेहरूको संख्या बाक्लो छ हिजो आज। नेपाल हवाई खेलकुद संस्थानले अहिले प्याराग्लाइडिङ गर्नेहरूलाई 50% छुट दिएको छ। पर्यटकीय चहल पहल बढाउन र थलिएको पर्यटन उकास्न प्याराग्लाइडिङले केही उत्साह थपेको छ। प्याराग्लाइडिङमा आधा घण्टा उडान गरेको 4 देखि 5,000 रुपैयाँ तिर्नुपर्छ। अरू बेला यो शुल्क 7,500 रुपैयाँ भन्दा बढी थियो। सस्तोमा उड्न पाउँदा सबैको आकर्षण प्याराग्लाइडिङमा भएको छ। पोखरामा प्याराग्लाइडिङ गर्नका लागि काठमाडौँ, चितवन, बुटल, गोर्खा, लमजुङसहित पोखरा र आसपासका अन्य ठाउँहरूबाट युवा युवती आउने गरेका छन्। अहिले चाहिँ यो पर्यटन थला परेको हिसाबले हेर्दाखेरि चाहिँ यो पर्यटनलाई अलिकति चलायमान बनाउँ र अलिकति यो मानिसहरूलाई चाहिँ अलिकति चाहिँ यो कोभिडकोले गर्दाखेरि अलिकति चाहिँ नैराश्यताको समयमा प्याराग्लाइडिङ उडेपछि केही न केही चाहिँ त्यसमा चाहिँ अब मेन्टली र फिजिकली सबै कुराहरू राम्रै टेवा पर्ने तरिका हुनाले हामीले यसलाई व्यवसाय सञ्चालन गरे हो। महिनौसम्म घरमा थुनिएर बसेकाहरू कोरोना कहर नै भुलेर प्याराग्लाइडिङमा झुम्मिएपछि दुर्घटना हुन सक्ने भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले 3 शिफ्ट छुट्याइदिएको छ।
एकै दिन 1000 भन्दा बढी उडेपछि कोरोनाको संक्रमण बढ्ने जोखिम देखेर उडानमा अंकुश लगाइएको हो। थलिएको पर्यटन उकास्न प्याराग्लाइडिङ अहिले सञ्जीवनी बुटी साबित भएपछि पोखरा महानगर पनि पर्यटक तान्ने काममा अघि बढेको छ। यहाँ भएका चाहिँ पर्यटन गन्तव्यहरूलाई अलिकति सुचारू राख्नको लागि स्वास्थ्य मापदण्ड अपनाउँदै यहाँका विभिन्न गन्तव्यहरूमा आन्तरिक पर्यटक प्रबन्धन गरेर यहाँको चाहिँ आर्थिक चलायमान गराउनको लागि यहाँका पर्यटन व्यवसायीसँग महानगरले बेला बेलामा बसेर सरसल्लाह गरेर यहाँका पर्यटन परिषद लगायत होटल संस्था पनि यस हिसाबले आफै बसेर सरसल्लाह गरेको अवस्था पनि छ। कोरोनाको मारमा परेको पोखराको पर्यटन व्यवसाय लामो समयपछि प्याराग्लाइडिङले केही मात्रामा चलायमान बनाएको छ। स्वास्थ्य मापदण्डको ख्याल गर्दै आगामी दिनमा पोखराको पर्यटन अझै सक्रिय बनाउन सकिनेछ। यसमा स्थानीय पालिका र प्रदेश सरकारले पनि साथ दिनु आवश्यक छ। पालिका बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। अछामको मङ्गलसेनबाट धनगढी जाँदै गरेको बस चौरपाटी गाउँपालिका वडा नम्बर 7 को मार्कुमा दुर्घटना हुँदा 1 जनाको मृत्यु, 17 जना घाइते। बैतडीको सिगास गाउँपालिकाका सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षकले चैतदेखि तलब पाएनन्। शिक्षकले दिए गाउँपालिकालाई 24 घण्टे अल्टिमेटम, तत्काल तलब निकासा गर्न माग। हुम्लाको नाम्खा गाउँपालिका कोरोना संक्रमण मुक्त, आइसोलेसनमा बसेका सबै व्यक्ति घर फिर्ता। 396 स्थानीय तहमा एकसाथ 15 शय्याको आधारभूत अस्पताल शिलान्यास, नयाँ बनी सबै अस्पताल एउटै डिजाइनका हुने। रूपन्देहीको सैनामैना नगरपालिकाद्वारा किसानलाई 50% अनुदानमा माउरीको घार वितरण, नगरलाई मोहमा आत्मनिर्भर बनाएर कृषकको आम्दानी बढाउने लक्ष्य। अछामको पञ्चदेवल विनायक नगरपालिकाका नगर प्रमुख देवराज देवकोटालाई कोरोना संक्रमण, देवकोटाको स्वास्थ्य अवस्था सामान्य। प्राकृतिक स्रोत र वातावरण संरक्षणमा जुटो म्याग्दीको मङ्गला गाउँपालिका, स्थानीय वातावरण तथा प्राकृतिक स्रोत संरक्षण एन्ड निर्माण। बलात्कार घटना मिलाएको अभियोगमा बैतडीको सिगास गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शेरसिंह साउद सहित थप 4 जना पक्राउ, अदालतबाट म्याद थपेर अनुसन्धान जारी। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले निर्माण गर्यो खानेपानी आयोजनाबाट पानीको अभाव झेल्दै आएका रामचेका 52 घरधुरी लाभान्वित। बिरामीका घरमै पुगेर औषधि बाँड्छन् बुटोल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र छेत्री, कोरोना संक्रमितका घर घरमा अहिले आयुर्वेदिक औषधि। स्याङ्जाको भेरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनाललाई कोरोना संक्रमण पुष्टि, डाक्टरको निगरानीमा खनाल बसे होम आइसोलेसनमा। ग्लोबल गोर्खा समाजले कोरोना संक्रमण नियन्त्रणमा सघाउन गोर्खाका सबै पालिकालाई मास्कदेखि थर्मल गनसम्म सहयोग, स्वास्थ्य सामग्री पाएपछि जनप्रतिनिधि दङ्ग। रुकुम पूर्वको भूमे गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 150 जना विपन्न वर्गका विद्यार्थीलाई पोसाक र झोला वितरण, पोसाक र झोला पाएपछि विद्यार्थी मक्ख। म्याग्दीका पालिकामा अस्पताल बनाउने ठाउँ र जग्गाकै टुङ्गो लागेन, आज अस्पतालको शिलान्यास भएन, जनप्रतिनिधि र स्थानीयको आफ्नै दाउ। दाङको घोराई उपमहानगरपालिकाले चालु आर्थिक वर्षको पहिलो चौमासीको समीक्षा सम्पन्न गर्यो, पुँजीगत तर्फ 15% काम। भक्तपुरको चाँगुनारायण नगरपालिकाले नगरभित्र रहेका किसानलाई अब क्रेडिट कार्ड प्रदान गर्ने, नगरपालिका र R&D इनोभेटिभ सोलुसन प्रालिबीच सम्झौता। दार्चुलाको अपिहिमाल गाउँपालिका वडा नम्बर 5 मकरीगाडमा निर्माणाधीन हाइड्रो पावरमा कार्यरत 2 जना विदेशी नागरिकमा कोरोना संक्रमण पुष्टि भएपछि वडामा निषेधाज्ञाको अवज्ञा गरे, संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने। स्याङ्जाको गल्याङ नगरपालिकाको आयोजनामा स्वस्थ तथा सफा दूध उत्पादनका लागि किसानलाई अभिमुखीकरण कार्यक्रम सुरु, नगरमा दैनिक 10,000 लिटर दूध उत्पादन गरी गल्याङ बाहिर पठाउने तयारी। कोरोना कहरबीच खोटाङको खोटेहाङ गाउँपालिकाका विद्यालयमा पठन पाठन सुरु, विद्यालय जान पाएपछि शिक्षक र विद्यार्थी खुसी। र ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकामा योजनै पछि आर्थिक अनियमितता भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्यो जिल्ला प्रशासनमा उजुरी। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर।
बराहा क्षेत्रको श्रीलङ्का टप्पूमा 45 वर्षपछि बलियो बिजुली बलेपछि 900 परिवारका 5000 भन्दा बढी स्थानीयमा छायो खुसी। गल्याङ नगर अस्पतालमै स्वास्थ्य बीमा सेवा सुरु, बीमा कागजातका लागि अन्यत्र धाउनुपर्ने बाध्यता हट्यो। नगरवासीलाई स्वास्थ्यमा लाभान्वित गराउने नगरको उद्देश्य। मकवानपुर गढी गाउँपालिकाले गर्यो 3 वर्षमा भौतिक पूर्वाधार निर्माणमा उल्लेख्य काम। केन्द्र पुग्न पक्की र झोलुङ्गे पुल निर्माण, सडक र पुल निर्माण भएपछि स्थानीयको शास्ति हट्यो। सामूहिक खेतीबाट समृद्धि भित्र्याउँदै रूपन्देहीका किसान, कोरोनाले सिकायो सामूहिक कृषि उद्यम, स्थानीय तह बन्दैछ सहयोगी। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो, कोरोना कहरका बीच थलिएको पर्यटकका लागि प्याराग्लाइडिङ बन्यो सञ्जीवनी बुटी। र अस्त व्यस्त बन्यो धनुषाको मिथिला बिहारी नगरपालिका, पूर्वाधार बनाउनै सकेन नगरले, स्थानीय र सेवाग्राही शास्ति खेप्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। लामो समय जनप्रतिनिधि नहुँदा ठाउँ विकास भएन भनेर धेरै गुनासा गर्यौं हामीले। देशमा व्यवस्था परिवर्तन भयो, गणतन्त्रसँगै संघीयतामा देश प्रवेश गर्यो। 3 तहका संरचना बनेर निर्वाचन भई नयाँ जनप्रतिनिधि पनि आए। तर जनप्रतिनिधि आएका 3 वर्षसम्म पनि गाउँठाउँको विकास राम्ररी हुन नसकेका गुनासा जनस्तरबाट आइ नै रहेका छन्। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको एक रिपोर्ट। धनुषाको मिथिला बिहारी नगरपालिकालाई स्थानीय तहमा नयाँ जनप्रतिनिधि निर्वाचित भएर आए पश्चात झन्डै 55 करोड रुपैयाँ भन्दा बढी खर्च गरिसकेको छ। तर नगरमा पूर्वाधार विकास, शिक्षा र स्वास्थ्यको क्षेत्रमा नगरवासीले सोचे अनुरूपको काम भने नभएका गुनासा आइरहेका छन्। पालिकाले अहिले साबिकको तारापट्टी सिरिसिया गाउँपालिकाको पुरानो भवनबाट सेवा प्रवाह गर्दै आएको छ। भवन अभाव हुँदा कर्मचारी बस्ने कोठाको पनि अभाव छ। 3 वर्षसम्म पनि नगरपालिकाले 10वटै वडामा स्वास्थ्य केन्द्र समेत स्थापना गर्न सकेको छैन। विद्यालयको भौतिक पूर्वाधारदेखि शिक्षाको गुणस्तर पनि खस्किँदै गएको छ। विद्यालयका कक्षा कोठामा विद्यार्थी त हुन्छन्, तर शिक्षक भने हुँदैनन्। शिक्षामा हाम्रो नगरपालिकाले अहिलेसम्म कुनै ठोस कदम चालेको छैन। त्यो मात्रै सानोतिनो बजेट राखेर खाने काम मात्रै गरेको छ। अहिलेसम्म 3 सालमा हालसम्म शिक्षा समिति नबनाएको अवस्था छ, जसको कारणले गर्दा व्यवस्थापन समितिहरू छैन स्कुलमा, जसले गर्दा जति पनि यताका टिचरहरू छन् सरकारी टिचर आफ्नो मनोमानी गरिरहेका छन्। चालु आर्थिक वर्षमा 11 करोड रुपैयाँ भन्दा बढी बजेट छुट्याए पनि नगरसभाबाट कुन शीर्षकमा कति बजेट छुट्याएको हो भन्ने वडा अध्यक्षलाई नै थाहा छैन। अनि कसरी हुन्छ मिथिला बिहारी नगरपालिकाको विकास? तपाईको खुला भलिबल प्रतियोगिता थियो, हाम्रो सबै साथीहरू त्यसैमा इन्भल्भ थियौँ। त्यसकारण खास गरेर म चाहिँ त्यसकारणले चाहिँ अलि इन्भल्भ नभएको, अहिले चाहिँ त्यसलाई चाहिँ हामी खोजबिन गरेर प्रक्रियामा ल्याउने प्रयास गर्छौँ। मिथिला बिहारीले सबैभन्दा बढी पूर्वाधार विकासमा बजेट निकासा गरेको छ। 7वटा वडाहरूको आफ्नै भवन भए पनि 3वटा वडा भाडाको घरमा बस्न बाध्य छन्। अहिलेसम्म सबै वडामा स्वास्थ्य सेवा केन्द्र नबन्दा नगरवासी स्वास्थ्य सेवा लिन सदरमुकाम जनकपुर नै जाने गरेका छन्। तर नगर प्रमुख अनिल कुमार यादव भने आफूले यहाँको विकासमा सक्दो काम गरिरहेको दाबी गर्छन्। शिक्षा क्षेत्रको लागि पनि जुन स्कुलहरूमा हाम्रो टिचरको अभाव थियो, त्यो स्कुलहरूमा हामी टिच फर नेपालसँग सम्झौता गरेर प्रत्येक स्कुलहरूमा साइन्स, म्याथ र इङ्ग्लिस
स्कुलको माग बमोजिम हामीले टिचर व्यवस्थापन गरेका छौँ र शिक्षा र स्वास्थ्यमा हामी खास गरेर यही कुराहरूलाई जोडेर हामी धेरै अगाडि बढाएका छौँ। चालु आर्थिक वर्षमा यो नगरको शिक्षामा 3 करोड 86 लाख र स्वास्थ्यमा सशर्त अनुदान 2 करोड 85 लाख रुपैयाँ रहेको पालिकाको तथ्याङ्कले देखाउँछ। यो वर्ष भने पालिकाले 27 भदौमा परीक्षा सम्पन्न गरेको भए पनि 4 महिनादेखि कार्यपालिकाको नियमित बैठक बस्न सकेको छैन। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बराहा क्षेत्रको श्रीलङ्का टप्पूमा 45 वर्षपछि बलियो बिजुली बलेपछि 900 परिवारका 5000 भन्दा बढी स्थानीयमा छायो खुसी। गल्याङ नगर अस्पतालमै स्वास्थ्य बीमा सेवा सुरु। बीमा कागजातका लागि अन्यत्र धाउनुपर्ने बाध्यता हट्यो। नगरवासीलाई स्वास्थ्यमा लाभान्वित गराउने नगरको उद्देश्य। मकवानपुर गढी गाउँपालिकाले गर्यो 3 वर्षमा भौतिक पूर्वाधार निर्माणमा उल्लेख्य काम। केन्द्र पुग्न पक्की र झोलुङ्गे पुल निर्माण। सडक र पुल निर्माण भएपछि स्थानीयको शास्ति हट्यो। सामूहिक खेतीबाट समृद्धि भित्र्याउँदै रूपन्देहीका किसान। कोरोनाले सिकायो सामूहिक कृषि उद्यम। स्थानीय तह बन्दैछ सहयोगी। पोखरामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। कोरोना कहरका बीच थलिएको पर्यटकका लागि प्याराग्लाइडिङ बन्यो सञ्जीवनी बुटी। र अस्त व्यस्त बन्यो धनुषाको मिथिला बिहारी नगरपालिका। पूर्वाधार बनाउनै सकेन नगरले। स्थानीय र सेवाग्राही शास्ति खेप्दै। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।